पटेरले बारेर यो ढल्न आँटेको त्यो पनि बाँसको झ्याङको फेदमा यो सानो झुपडी छ। हामी यो झुपडीभित्र के छ जाँदैछौँ भित्र, तपाईँहरू माझमा राख्नेछौँ। हामीले यस्तै पीडितहरू खोज्दैछौँ जसले चाहिँ साँच्चीकै भोकको सामना गरेको छ र जसको घरमा साँच्चीकै चुलो निभेको छ, उहाँहरूलाई चाहिँ हामी राहत दिने कोसिसमा आज हामी घर घरै यसरी आएर हेर्दैछौँ। को दिदीहरू जस्ता हामी जस्तो सबै नेपालीको यथार्थ दुःख बुझेर चाहिँ तपाईँहरूले सही काम गरेर दुखीलाई चाहिँ आशा पुछ्ने काम गरिदिनु भयो, त्यसको एकदम धन्यवाद र एकदम खुसी पनि छौँ। पुग्छ यतिले? कतिजना बस्नुहुन्छ अरे यहाँ? 7जनालाई त यो त पुग्दैन होला त चामल धन, एक छाक पनि रहँदछ त यहाँ त यस्तो लाग्छ मलाई त आफूले चुनाव दिएर जिताएको मान्छेलाई कुट्नुभन्दा आफ्नै हात खिचाउन चाहिँ त्यस्तो अवस्था आएको छ हाम्रो गाउँमा। अस्ति यत्रो दिनसम्म लकडाउन हुँदाखेरि तपाईँहरू भोकै पनि बस्नु पर्यो? कति दिन भोकै बस्नु? 2-3 दिन। नैतिकता रूपले त मिल्दैन होइन, कुनै पनि त्यस्तै मूर्खता गर्नु भने 2-3 थप्पड हान्ने मन थियो। दर्शक पनि यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यो सानो घरमै दुईटा परिवार बस्नुहुन्छ र पल्लो घरमा एउटा परिवार बस्नुहुन्छ। त्यहाँभित्रको दृश्य तपाईँहरू माझ हामीले राखिसकेपछि उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्दैन त? खोलामा काम गर्छ। खोलामा काम गर्छ। उहाँहरूको जग्गा जमिनहरू केही पनि छैन? हाम्रो जस्तो त्यो हाम्रो त एउटा घर, यिनीहरूको त्यही एउटा घर। सरकारले गर्न नसकेको काम एउटा वडा जस्तो चाहिँ निर्वाचित हामीले चुनाव जिताएर गएको मान्छेले गैर जिम्मेवारी काम गरिरहेको छ नि त। दुखी गरिबको लागि तपाईँले आँसु पुस्ने काम गर्नु भएको छ। जो साँच्चीकै भोको छ, जसको घरमा साँच्चीकै चुलो निभेको छ, उहाँहरूलाई चाहिँ हामी जसरी पनि दिन्छौँ भनेर हामीले यो अनुसारले लाग्दैछौँ। अब हेरौँ गाउँमा अरू कतिजना भेट्छौँ, त्यो अनुसारले लिस्ट रेडी गरेर अनि हामी उहाँहरूलाई राहत वितरण गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नु होला। Good TV, good TV. Subscribe to my channel and also press this bell icon so you never miss any new updates. दर्शकबिन पछिल्लो समय हामीले केही सहयोगी दाताहरूको मार्फतबाट सहयोग आए अनुसारको हामीले जति सक्दो धेरैजनालाई सहयोग वितरण गरिराख्दा हाम्रो घरमै स्पेसल्ली मेरो घरमै मान्छेहरू अहिले चाहिँ मलाई पनि राहत चाहियो, म चाहिँ छुटेँ भनेर आइराख्नु भएको छ। आउनुभएको बिहान बिहानै 3जना। अर्को आमा नि आउनुभएको? उहाँ चाहिँ तपाईँको आमा भएन त कहाँ हिँड्नु भएको तपाईँहरू बिहान बिहानै? आमा कता हिँड्नुभयो बिहानै? हजुर कहाँ हिँड्नुभयो भन्नु त? हजुर छोरी भोकै छ भने होला, आमा हुन् छोराछोरी भोकै छन् भनेर त्यसो होला। हो आमा कि कता हिँड्नु भएको भन्नु त? हजुर रासन बाँड्नु हुँदैछ भनेर आउनुभएको? अनि हामीले त पर्सनल अब हामीसँग जति छ त्यति हामीले त पुर्याएर दिने हो होइन? अनि तपाईँहरू यसरी राहत माग्नको लागि त गाउँपालिका पो जानुपर्ने हो त? माथि हो गाउँपालिका। किन नजानु भयो? अनि हामी त यहाँ आएको नि। कसले यहाँ जानु भन्नुभयो? खै साथीहरूले को साथीहरूले? गाउँपालिका चाहिँ जानु भएको छैन माग्न? किन नजानु भएको? अब उहाँलाई बोलाएकै छैन नि त यहाँ। अनि यहाँबाट चाहिँ बोलाएको छ त? कसले बोलाएको छ यहाँबाट चाहिँ? यहाँ कसले भन्दाखेरि यहाँ यही यो घर बाँड्छ नरे भनेर नि हामी नि त। तपाईँहरूको खाने छैन? छैन नि। अब अर्का खेतीमा बन्नु। अब हामीले भनेको त पर्सनल होइन, मैले सकेको मैले प्लस अब मलाई कसैले पैसाहरू कसैले पठाइदिनु भयो भने त्यो बराबरको मैले सकेसम्म धेरैभन्दा धेरैलाई दिने कोसिस गरिराखेको छु होइन? तर यसरी अब तपाईँहरू यसरी आश गरेर यहाँ त आउनु भएको छ ठिक छ, तर मैले पनि मसँग बजेट हुने गरेर त दिने हो नि त होइन? बजेटभन्दा बढी त मैले कहाँबाट ल्याएर दिने भन्नु न? मैले पर्सनल्ली पनि कति धेरै बाँडिसकिसकेको छु। अब अहिले हामीसँग छैन होइन, जति छ हामीले त्यो डिभाइड गरिसकिसक्यौँ। ठिकै छ, पछि तपाईँहरूलाई आयो भनेदेखि हामी दिउँला होइन? नत्र भनेदेखि अब हामीसँग त विकल्पै हुँदैन होइन? गाउँपालिका हो नि त, गाउँपालिका दिने हो। यहाँ त व्यक्तिगत तरिकाले यहाँ कसैलाई मनको भएकोलाई यसो दुःख पाएकोलाई यसो अलिअलि दिने हो नि त। सबैलाई दिने भनेर गाउँपालिका दिने हो। गाउँपालिका दिने हो नि त। हामीले सके जति धेरैलाई जस्तो उहाँहरूले पठाउनु भएको हुन्छ यति घरको लागि भनेर एउटा कुनै दृश्य देखाइसकेपछि त्यति घरको लागि भनेर पठाउनु भएको हुन्छ। त्यही पनि सकेसम्म त्यहाँ नजिकै भएको व्यक्तिहरू चाहिँ कोही पनि भोको बस्नु नपरोस् भनेर हामीले धेरैभन्दा धेरैलाई वितरण गरिराखेको छौँ होइन?
सो त्यति गर्दाखेरि पनि कभर नभइकन बिहानदेखि मेरो घरमा चाहिँ स्पेसल्ली ल हामीलाई पनि राहत दिनु पर्यो भनेर पुगेको भएर आज चाहिँ हामी स्थलगत रिपोर्टिङको लागि आएको छौँ। हेर्दैछौँ, यहाँ सर्वेक्षण गर्नेछौँ। आज चाहिँ कसको घरमा चामल छैन तिनीहरूको चाहिँ नाम लिस्ट रेडी गरेर हामी दिन्छौँ भनेर आज चाहिँ हामी फिल्डमै आएका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यो घरमा अहिले चाहिँ मान्छे हुनुहुन्न। आई थिङ्क अहिले चाहिँ हामी बोलाउँछौँ होइन। सो भित्र पनि हेरौँला। तर यो दृश्य देख्दाखेरि नै हाम्रो मन अलिकति फटक्क भयो के। सो त्यो भएको भएर यहाँनिर आएको थियौँ। तर भित्र ताला लगाइएको रहेछ। अहिले हामी यहाँको जो व्यक्ति हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। साथै उहाँहरूको घरभित्र पनि हेर्नेछौँ के छ अवस्था। जो साँच्चीकै भोको छ, जसको घरमा साँच्चीकै चुलो निभेको छ उहाँहरूलाई चाहिँ हामी जसरी पनि दिन्छौँ भनेर हामीले यो अनुसारले लाग्दैछौँ। अब हेरौँ गाउँमा अरू कतिजना भेट्छौँ, त्यो अनुसारले लिस्ट रेडी गरेर अनि हामी उहाँहरूलाई राहत वितरण गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। पुरै त्यो पटेर भन्छ नि, त्यो गुन्द्री बनाउने सुकुल बनाउने पटेरले बारिएको अवस्थामा छ। अब त्यहाँ ढोका तानिएको छ। सायद उहाँहरू काममा जानुभएको होला अथवा कहीँ जानुभएको होला। त्यो माथि छाना अलिकति फोकस गरिदिनु होला जुम गरेर। त्यो छाना देख्न सक्नुहुन्छ। यो अलिकति ठुलो हावा हुरी आयो भने टोटल्ली उडाउने अवस्थामा छ। यस्तो बिजोको अवस्थामा बसिराख्नु भएको छ। त्यो भएको भएर हामी साँच्चीकै यस्तै पीडितहरूले चाहिँ पाउन राहत भनेर आज हामी फिल्डमै आएका छौँ। अब हेरौँ कतिजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी नाम लिस्ट रेडी गरेर हामी राहत वितरण गर्नेछौँ। आमा बाउलाई बोलाइदिन्छ। के गर्नुहुन्छ तपाईँहरू? हामी खोलामा काम गर्नुहुन्छ? लकडाउन भएपछि त खोलाको काम पनि बन्द भयो नि तपाईँहरूको? अनि अहिले चाहिँ के छ खानालाई? तपाईँहरूलाई बिहान बेलुका खानालाई चामल छ? त्यही अलिकति जो सब एक दुई साग पुग्ने मात्रै छ होइन? कतिजनाको परिवार बस्नुहुन्छ? 5जनाको परिवार यो ठाउँमा बस्नुहुन्छ। अलिकति यो भित्र थिचिदिनु होला। उहाँहरूको बेडहरू यसरी बस्नु भएको छ। यो त पानीहरू आउँदा यो बारबाट छिर्दैन? बाछिटा पानीहरू आउँदा बाछिटा आयो भने छिर्छ। कति वर्ष भयो यहाँ यसरी बस्नु भएको? म चाहिँ अस्ति भर्खरदेखि बिहे गरेर आएको। थुप्रै वर्ष भयो यसरी बसेको। धेरै वर्ष भइसक्यो है। तपाईँहरूको जग्गा जमिनहरू के पनि छैन? खोलामा काम गरेर बिहान बेलुकाको साग पार्नुहुन्छ? यतापट्टि चाहिँ किचन। यो बाछिटा आयो भने त सबै छिर्छ है भित्र? अस्ति यत्रो दिनसम्म लकडाउन हुँदाखेरि तपाईँहरू भोकै पनि बस्नु पर्यो? कति दिन भोकै बस्नु? 2-3 दिन भोकै बस्नु पर्यो है? सुरुमा 10 केजी दिएको त अनि फर्म भर्नु भन्नु कि फर्म भर्नु नागरिकता ल्याउनु फर्मसम्म पनि भर्यौँ। फर्म भरेको 1 महिना पछि त दिएको हामीले। त्यही पनि गाविसमा गएर अनि मात्रै दिएको। दिनै मानेको थिएन। एक छाकमा कति केजी चामल लाग्छ हाम्रो? 3 केजी। 3 केजी? दर्शक पनि यो देख्न सक्नुहुन्छ तपाईँले। यो अलिकति बार पनि देखाइदिनु होला। उहाँहरू यसरी टाटीले बारेर यसरी बस्नु भएको छ। 5जनाको परिवार यही घरभित्र बस्नुहुन्छ। मतलब गिटी नै कुट्नुहुन्छ? त्यस्तै सबैले गिटी नै हो? उहाँहरूको पनि जग्गा जमिनहरू केही छैन? छैन, यति नै हाम्रो जग्गा। उहाँको नाम चाहिँ के हो? दिपक के? विश्वकर्मा। दिपक विश्वकर्मा। तपाईँको चाहिँ? मेरो रुबिना विश्वकर्मा। ए ओके। यहाँ पनि भित्र चामलहरू केही छैन? अलिकति त जसो पनि यो ताला लगाएको रहेछ। सायद उहाँहरू अहिले काममा जानु भएको होला। सो हामीले अब उहाँको घर र उहाँको सँगै जोडिएको भएर र त्यस्तै अवस्था भएको भएर यहाँको पनि हामीले नेम लिस्ट चाहिँ टिपेर लगेको छौँ। हुन्छ, भोलि तपाईँहरू चामल लिनको लागि आउनुहोस् है त। छैन है यस्तो बिजोक। भाइ यो घरमा 5जना बस्नुहुन्छ? के गर्नुहुन्छ? खोलामा जानुहुन्छ। खोलामा जानुहुन्छ? अहिले पनि खोलामा जानु भएको हो? आमै उहाँहरूको कामै खोलामा जाने मात्रै हो? जहिले त जानुहुन्छ। अनि अरू छैन कमाउने ठाउँ? कमाउने ठाउँ अरू छैन उहाँहरूको? खेतीपातीहरू केही छैन होला नि? एकदमै बिजोक अवस्था रहेछ हौ। राम पटेलले बारेर। यता यहाँ बेड हेर्नु।
मान्छे नआएको कारणले काम गर्न गएको भएर हामी आफै पसेको छौँ। एउटा घर यही हो। ल यस्तो रहेछ, छिमेकी दिदीले यहाँ खोलिदिँदै हुन्छ। दिदी हेर्नु त भित्र, हेर्नु त। केही पनि छैन। केही छैन। उहाँहरू अहिले के खोलामा काम गर्न जानु भएको हो? खोलामा गएको। यो चाहिँ एउटा घर? यहाँ एकजनाको, यो माइलो छोराको। एक परिवार बस्छन्। बाबुआमाको पनि केही पनि छैन। पेन पोपरा घर बिग्रेर त्यो पनि अलिअलि साहाले गेर यतिको भयो। यो एक परिवार बस्ने घर यो? यताको यहाँ बारेको रहेछ बिचमा, यो एक परिवार रहेछ, यहाँ बारेको रहेछ, यता एक परिवार बाबुआमा। यो बारदेखि उता चाहिँ बाबुआमा? यो दुई परिवार हो? खोइ उताबाट हेर्नु घरमा जम्मा तीनटा परिवार बस्ने हो। यो सानो घरमा दर्शक पनि यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यो सानो घरमै दुईटा परिवार बस्नुहुन्छ र पल्लो घरमा एउटा परिवार बस्नुहुन्छ। त्यहाँभित्रको दृश्य तपाईँहरू माझ हामीले राखिसकेको छौँ। अलिकति म यहाँ छिमेकी दिदी हुनुहुन्छ, सो छिमेकी दिदीसँग चाहिँ अलिकति कुरा गर्छु। दिदी उहाँहरू चाहिँ के गर्नुहुन्छ भनिदिनु त? खोलामा काम गर्छ। खोलामा काम गर्छ। उहाँहरूको जग्गा जमिनहरू केही पनि छैन? हाम्रो जस्तो त्यो हाम्रो पनि त एउटा घर, यिनीहरूको पनि त्यही एउटा घर। घर पनि बिजोकै रहेछ नि त। उहाँहरूले त त्यो के भन्छ त्यो गुन्द्री बुन्ने पटेरले बारेर बस्नु भएको रहेछ होइन? यो पनि सरकारले दिएको टिन, त्यही पनि घर बिग्रेर सानो थियो घर बिग्रेर अनि यो यतिको बनाएको। यहाँ त झन् एउटा एउटा कोठामा बस्नु भएको रहेछ है? त्यो हावाहुरी आउँदाखेरि त पानीहरू भित्र पस्नु त्यस्तो हुँदैन? पस्छ है? उहाँहरूको जग्गा जमिनहरू केही छैन? यही घर किन थियो। नाम के हो उहाँको? नाम के भनिदिनु? दीपक नै हो। दीपक के? दर्जी। दीपक दर्जी। अनि यताको दुईटाको? यिनीहरू पनि मानबहादुर दर्जी, डम्बर दर्जी। आफन्तै हुन् उनीहरू? बाउ छोराहरू तर छुटेर बेग्लै बेग्लै बस्छन् भनेपछि उहाँहरूको पनि अवस्था एकदमै दयनीय। जति यिनीहरू भाडामा बस्थ्यो कि अनि अस्तिदेखि चाहिँ यहीँ घरमै आएको। अहिले चाहिँ काममा जानुभएको छ? हस् हस्, थ्याङ्क यू। दर्शक दिन यो पटेरले बारेर यो ढल्न आँटेको त्यो पनि बाँसको झ्याङको फेदमा यो सानो झुपडी छ। हामी यो झुपडीभित्र के छ जाँदैछौँ भित्र, तपाईँहरू माझमा राख्नेछौँ। हामीले यस्तै पीडितहरू खोज्दैछौँ जसले चाहिँ साँच्चीकै भोकको सामना गरेको छ र जसको घरमा साँच्चीकै चुलो निदेको छ। उहाँहरूलाई चाहिँ हामी राहत दिने कोसिसमा आज हामी घर घरै यसरी आएर हेर्दैछौँ। को हुनुहुन्छ यहाँ? तपाईँहरू नै हो? ए ओ माइ गॉड। अनि यो भित्र पनि यसरी यो उसले बार्नु भएको? यो त गुन्द्री बुन्ने होइन? यो त अलिकति आगोले छोयो भने त सल्केर जान्छ त। अमै यो मेन खम्बा त हल्लिएछ त नि यसरी। के हो यो? यो त हावा आउँदाखेरि उडाउँदैन? झन्डै उडायो। कतिजना बस्नुहुन्छ यहाँ? 6-7जना बस्नुहुन्छ। के गर्नुहुन्छ तपाईँहरू? हामी गाडीमा काम गर्छौँ। गाडीमा काम गर्नुहुन्छ? अनि अहिले लकडाउनले त बन्द होला गाडी साडीहरू पनि? तपाईँ चाहिँ यहाँ यो घरको ज्वाइँ हो? ए कहिलेदेखि बस्नु भएको यहाँ? हामी अस्तिको दिन आउनुभएको? ए अनि यहाँको बुवाहरू चाहिँ के गर्नुहुन्छ त? बुवाहरू व्यापार गर्नुहुन्छ। के को व्यापार? गोरु बाख्रा यस्तै। ए खरिदे काम गर्नुहुन्छ? अनि अहिले त त्यो पनि सबै बन्द छ नि त होइन? अहिले बन्द। अनि यहाँ खाना ओर्नलाई कतिको प्रब्लम समस्या छ? काम गरेर लिएर खायो छ अहिलेलाई चामलहरू? चामल पुरा कहाँको चामलको पुरा? पुग्छ यतिले? कतिजना बस्नुहुन्छ अरे यहाँ? 7जनालाई त यो त पुग्दैन होला त चामल त। एक छाक पनि रहँदछ त यहाँ त। यतापट्टि त्यो चाहिँ किचन? अनि यो त पानी आयो यताबाट झरी आयो भन्दा सिधै ओछ्यानमै आउने रहेछ त। सबै भिज्छ नि? भिज्छ सबै? गुन्द्री कति भयो तपाईँहरू यसरी यहाँ बसेको यो घरमा? कति वर्ष? थुप्रै होला नि। धेरै वर्ष भइसक्यो। इन्कम सोर्स आय स्रोत भनेकै त्यही खरिद बिक्री गरेर अलिअलि पैसा भने त्यसैले हो? तसै पनि यो देख्न सक्नुहुन्छ तपाईँले यो गुन्द्री बुन्ने पटेर छ। यो पटेरको बार पनि अहिले भत्किसकेको अवस्थामा यसरी बस्नुभएको छ। एकदमै के भन्ने अब यो
बेबारिसे अवस्थामा छोडेको गोठ भन्दा पनि पर्तिरहेको अवस्था यो देख्दाखेरि साह्रै मन दुखेर आयो मलाई। यो दृश्यहरू देखेर हामीले यस्तो परिवारहरूलाई राहत दिउँ भने पक्कै पनि जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको पनि सही ठाउँमा राहत पुग्छ भनेर नै हामी यस्तो खोजी कार्यमा थियौँ। दर्शकबिन, नेपालमा धेरै मजदुरहरूको अवस्था यसरी पनि बितिरहेको छ। अब अहिले लकडाउनले गर्दा झन् उहाँहरूलाई बिहान बेलुका छाक तार्न नै गाह्रो परिरहेको अवस्थामा घरको हालत पनि यस्तो छ। उहाँहरू सायद अब बिहान बेलुकाको जो गर्नै बाहिर निस्किनु भएको होला। तपाईँलाई कस्तो लाग्छ यो दृश्यहरू देख्दाखेरि? तपाईँ के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। मेरो चाहिँ मन एकदमै भकानिएर मैले राम्रोसँग खुलेर यहाँको एक्सप्लेन पनि गर्न सकिरहेको छैन। मुनि टोटल्ली बालुवा निस्केको छ त्यो बेडको मुनि, फ्ल्याटको मुनि। यस्तो ठाउँमा सम्बन्धित निकायको किन ध्यान जाँदैन, किन यस्तो ठाउँमा आँखा जाँदैन? यो गरिबहरूको जीवनस्तर कहिले योभन्दा माथि उक्सिने हो? यो तपाईँ बस्ने ठाउँ? हजुर, यही हो। खाना चाहिँ उता गर्छु। कता? सुत्नुमा यहाँ आउँछु माइतमा। माइतमा खानुहुन्छ? खानापिना चाहिँ उहाँ। माइतमा चाहिँ कस्तो छ? माइतमा अब हेर्नु न गर अलिकति बुवाले यसो दुःख गर्नुहुन्छ, मान्छे हुनुहुन्छ अनि हामी अलिअलि बनाउनु भएको छ अर्काको अत्याक्षति गरेर। अनि अब अहिले अब श्रीमान पनि त्यस्तै हो, अलिकति महत्त्व भएर बाहिर फेरि उहाँ डुडी हुनुहुन्छ। अनि म चाहिँ माइती हेर्दै अब यहाँको स्थिति खानापिना यहाँ घर, लुगा कपडा हाम्रो यहाँ आँट्दैन। यहाँ बहिनीहरूका म कोठा भनिदिन्छु, सुत्न बस्न त्यहाँ घर, खाना यहाँ आउनु भनेर भाइहरूले भन्नु। अनि त्यहाँदेखि यहाँ भाडामा बस्नुभएको? कति तिर्नुपर्छ यो कोठाको भाडा? कति नै लिनुभएको छैन अहिलेसम्म। लिनुभएको छैन? लिनुभएको छैन, केही छैन। तपाईँको के दिनुहुन्छ? घरबेटी आउनु त अगाडि यहाँ बस्नु त केही त छैन, के दिनुहुन्छ भाडा भन्नुहुन्छ। अब लिनुभएकै छैन, अहिले 2 महिना भयो यहाँ बसेको। अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ त? श्रीमान अब यस्तै लेबर काम पनि गर्नुहुन्थ्यो, अनि यस्तो आँगनको काम पनि गर्नुहुन्थ्यो। अहिले त अलिक नसा धेरै भयो होला र हात जाँचेर बस्नुभएको छ। के जाँडक्सीहरू धेरै खानुहुन्छ? नातेर कता के गर्नुभयो अब कलमा चिप्लेर लडेको भन्ने कुरा छ। तपाईँको बच्चाहरू पनि छ? छ नि त, दुईटा बच्चा सहित यहाँ यसरी बस्नु भएको छ? कति भयो यसरी यहाँ बस्नु थाल्नु भएको? 2 महिना भयो। अनि श्रीमानलाई के छोडेर आउनु भएको कि के हो? होइन, उसको खुसीले म आफै कहाँ गरेर खान्छु। तँ तेरो खुसी भएर अब माइतीमा बसिँदै माइतीले अब तँलाई खानापिना गर्नुहुन्छ भने त बस। मेरो खुसीले मलाई बाटोदै मेरो लुगा कपडाकै म हिँड्छु भन्नुभयो। अनि मैले लुगासुगा झिकिदिएँ, अब रात दिन मातेको माथि। अनि त्यहाँदेखि थपको उसको होइन, कहिले कहिले अब नर्मल्ली घरमा सानोतिनो झगडा जसकोमा पनि हुन्छ होइन, त्यति नै हुँदाखेरि फेरि यसरी अब छुट्टिएर बस्नु अथवा चाहिँ त्यसरी लुगा कपडा दिएर पठाउनु त फेरि पछिसम्मको लागि त राम्रो हुँदैन नि त होइन? यहीँ मासतिर हुनुहुन्छ, यताउँदै डुल घुम्चै गर्नुहुन्छ। अनि अब सचितले आउनु, खानापिना छोड्नु, अब मिलेर अब 2टा छोराछोरी लिएर बस्नुपर्छ भन्दाखेरि कोठा भाडा खोजेर मलाई टुङ्गोला, म आउँदै आउँदैन त्यहाँ भन्नुहुन्छ। अनि उहाँले कमाएर तपाईँहरूलाई केही पनि दिएको छैन। नानीहरू कति वर्षको छन्? नानी एउटा 9 वर्षको कान्छी छोरी छ, 15 वर्षको कान्छा छोरा छ। अरू ठुलो छोरा र ठुली छोरीको त बिहे भइसकेको, उनीहरू आफ्नै त्यस्तै छ। अहिले चाहिँ बस्नु होला जस्तो तपाईँ चाहिँ यहाँको घरबेटी उहाँहरू यहाँ चाहिँ अब यहाँको अहिलेको भाडा पनि हजुरले लिनुभयो अरे? कति भयो दिदी यहाँ बस्नु? 2 महिना भयो। के छ उहाँको अवस्था दयनीय देखेर हजुरले नलिनु भएको? मेरो भाइको कान्छ एकदम कमजोर अवस्था छ होइन। अब अहिले दिदीको आर्थिक अवस्था पनि कमाउने छैन, भिनाजु अब त्यो दिनरात रक्सी खाने, ल्याङल्याङ गर्ने, घुम्ने। अनि उहाँ चाहिँ अब कसैको उपाय नलाएर उहाँ भाइ हुनुहुन्छ माइती छोरामा भाइले यताउता बनिउता गरेर खुवाउनुहुन्छ। उहाँहरू पनि छन् त छैन केही पनि, रही पनि अब अलिकति छोरो मान्छे वास्तव हुँदैन, एक्लै घर परेर कहाँ जाने। अब 2टा नानी बाबु छन्, 2जना 5जना मान्छे साथमा छन्। अब आर्थिक अवस्था यही हो, यति नै हो। म यति नै यहीँ बस्नुहुन्छ, खानापिना सबै माइतीबाटै हेरिराख्नु भएको छ अहिलेसम्म। अब पहिला त यता भिनाजुले कहीँ ज्याला उता गरेर ल्याउनुहुन्थ्यो, उहाँ खानुहुन्थ्यो। तर भेनाको लास्टमा के भयो भने अलिक रक्सी नसा गर्ने, अनि विभिन्नसँग यस्तो भयो यसो गरी यता विभिन्न गरेर झगडा कहिले काहीँ भनेको श्रीमती हुन्छ। तर उहाँको चाहिँ कन्टिन्यू 1 महिना 2 महिना 3 महिना रेगुलर यातना पनि हुन्थ्यो। यातना अब शारीरिक अब चाहिँ एकचोटि झगडै परेको अहिले चाहिँ होइन। अब अरू बेला पनि अब एक्लै हुँदा हात आइलिहाल्ने, अब माइतीको छेउमा हुँदा यताउता हुँदा चाहिँ अब अलिक डरै भयो।
नभए एक्लै दुक्लै भेट्दा अस्ति 2 महिना अगाडि यहाँ खाना यहाँ हाम्रो किराना पसल छ अगाडि त्यहाँ लिएर आउँदाखेरि अलिकति केमा डिसिस भयो त्यत्रै हाम्रै अगाडि एक झापड चाहिँ आन्नुभएको होइन। अब त्यस पछाडि अब हामी त समाजको त कुट्नु भयो उहाँ घरमा लाएर त उहाँहरूको अब थाहा भएन के गर्नुहुन्छ। होइन एक्लै हुँदाखेरि खाएर आएको बेलामा अब हातै अगाडि सडिहाल्छ कि त्यहाँदेखि यहाँ पनि अब यसो त्यो चामलहरू लैजाउँ भनेर यहाँ तल बसेको थिएँ पहिले चामलहरू लैजाउँ भनेर आएको थिएँ उहाँले बिहानै कता डुलेर आएर खाइराख्नु भएको रहेछ। अनि यहाँ 25 किलो चामल यसो लाँदाखेरि 25 किलो चामल लैजाउँ न त भनेर आएको भरे यहाँ भन्नुभयो 25 किलोलाई अब के भएको होला यो दानाहरू 1000 रुपियाँ भन्नुभयो कि। अनि उहाँले भन्नुभयो 1000 चाहिँ नलाउने तँ बाटी नहु भन्नुभयो। अनि चलन नचलेको भाउ घरमा खानै परेको छ किन तपाईँ त्यसो भन्नुहुन्छ अघि सरेर भने मैले भरे 1000 रुपियाँ पैसा मैले झिकेर दिएपछि तँ जान्ने तँ बाटी भनेर एक चटकन दिइहाल्नु भने यहाँ कान्छा भाइ हुनुहुन्थ्यो त्यट बिना चाहिँ यहाँ तपाईँ त बाँधेर घाँस हाल्ने खालको मान्छे हुनुहुँदो रहेछ भनेपछि तपाईँले समाजको अगाडि अथवा सिङ्गली घरमा हुँदाखेरि पनि धेरै यातनाहरू सहनु पर्यो होइन त। अब अहिले चाहिँ तपाईँलाई खाना बस्नलाई नै समस्या थियो बस्नको लागि उहाँले दिनुभएको रहेछ। तपाईँले यस्तो अभरमा परेको एकजना चेलीलाई हेल्प गर्नुभएको रहेछ तपाईँलाई हृदयदेखि नै धन्यवाद। र खानाको लागि अब माइतीले दिइराख्नु भएको रहेछ त्योभन्दा तपाईँको विकल्प छैन होइन। माइतीको पनि त्यति धेरै खासै माइती पनि उही ज्यालादारी नै गर्नुहुन्छ। पहिला अब यसो ज्यादा मजदुर गर्नुहुन्थ्यो अहिले अब सबै बन्द छ। पहिला 10 केजी जस्तो चामल दिनु त्यो पनि अब धेरै पहिला कुरो त्यो पनि अब आधीमा धेरै अब ढुङ्गा मसिना त्यस्तो त नि अब कसैले अब त्यो अलि राम्रो प्याकमा दिएको बल्ल कुरो जोखेर ल्याएको कुन चाहिँ युज गरेर त्यो नखाएका त्यस्तो उस्तो सबै भेला गरेर ल्याएर यसो 10 केजी अनि पोका तेल त्यस्तो यसो नमुना मात्रै गरेर गएँ। अब अरूमा क्लियर गरेर छ तर हाम्रो वार्डलाई चाहिँ किन तपाईँ पहिलोचोटि आउनुभयो सायद यहाँ अब के हुन्छ यस्तो आशा छ। मैले रिपोर्ट त अस्ति गर्न खोजेको थिएँ होइन एकचोटि कल पनि गरेँ यो एउटा ABC न्युजबाट आउँदो रहेछ नि त्यसको यो प्रोग्राम एउटा लाइभ प्रोग्राम त्यसमा 2-3चोटि कन्ट्याक्ट चाहिँ गरिहेरेँ तर सक्सेस भएन। अनि अस्ति तपाईँले त्यहाँ मनोकामना स्कुलमा त्यो क्वारेन्टाइनमा राख्दाखेरिको रिपोर्ट आउँदाखेरि कुरो चाहिँ राख्ने कोसिस गरेँ तर तपाईँहरूको उता प्रोग्राममा राहत बाँड्ने कार्यक्रम छ भन्नुभयो कसै नि त्यही भएर त्यति बेला गरेन। अनि मैले तपाईँसँग कुरा राख्न फेस टु फेस कुरा गर्न चाहिँ खोजिरहेको थिएँ तर तपाईँ आज आइनु एकदम धन्यवाद। राम्रो कुरो गरिबको लागि एकदम राम्रो काम गर्नुभएको छ। मैले तपाईँको भिडियो पनि हेरेको छु 3-4वटा त्यसमा पनि एकदम तपाईँले क्लियर गर्नुपर्छ। हाम्रो सरकारले गर्न नसकेको काम एउटा वडा जस्तो चाहिँ निर्वाचित हामीले चुनाव जिताएर गएको मान्छेले गैर जिम्मेवारी काम गरिरहेको छ नि तपाईँ त्यसको लागि तिनीहरूको लागि र पनि दुखी गरिबको लागि तपाईँले आँसु पुस्ने काम गर्नुभएको छ त्यो चाहिँ एकदम खुसीको कुरा हो। थ्याङ्क यू सो मच। तपाईँको हातमा मोबाइल छ एउटा चाहिँ सिक्री लगाएको मान्छेसँग के को दुखी गरिब हुन्छ भने यस्ता पो उहाँहरूले त भन्नुहुन्छ। हामीले कतिचोटि भने तिमीहरूले यस्तै मान्छेलाई चुनाव जितायो हामीले के गर्न सक्छौँ यस्ता प्रश्नहरू पनि उहाँहरूले गर्नुभयो होइन। अब त्यस कारणले अब सबैभन्दा ठुलो कुरो एउटा पार्टीको झन्डा बोक्ने मान्छेलाई सबैतिर हेल्प गर्नु रहेछ। विशेष हामी अब कुनै पार्टी पनि होइन हामी यो गाउँमा को लागि लड्ने हामी अब ज्याला मजदुर खानेको लागि चाहिँ तपाईँको एउटा पार्टीको झन्डा बोक्ने मान्छेको मात्रै सबै थोक बिक्दो रहेछ होइन। दुखी गरिबहरूलाई हामी जस्तोलाई त ज्याला मजदुर खाने मान्छेलाई कुनै ठाउँमा केही गरौँ नै पार्टीको कामबाट फल्नाबाट सेटिङ भइहाल्छ हामी त दलाखोदलाई त्यसमा हामी कुनै एउटा सानो मान्छे हुनु र एउटा पार्टीमा नहिँड्नुको ठुलो समस्या रहेछ। तर हामीलाई पार्टी भन्दा पनि हामी त नेपाल सरकारका जनता हो नि त हामीले जिताएको सुरक्षा उहाँहरूले भन्नुहुन्छ तपाईँले यस्तै मान्छेलाई त जिताइदिनु भयो भनेपछि त्यसमा हामीले बोल्ने बाटो त्यो एन्सरले त अब नैतिकता रूपले त मिल्दैन होइन। कुनै पनि त्यस्तै मूर्खता गर्नु भने 2-3 थप्पड चाहिँ हान्ने मन थियो तर अब त्यसो गर्नु त भएन। समाज छ सरकार छ अब हामीले त न्याय त पाउने लडेर हो होइन। अब उहाँहरूलाई सबैभन्दा ठुलो कुरो एउटा आफूसँग भएको पहुँच र पावरको घमण्ड हो। त्यस्तो कारणले उनीहरूलाई के चाहिँ मानवता हुनु भने यहाँ तपाईँको अस्ति रात बाँड्न आउँदा पनि 4-5 कट्ठा जग्गा हुने 2-4 बोरा धान हुने 2-4 मोरी अन्न हुनेलाई पनि बाँड्याउँदै त्यसरी नाम टिपाएर अनुहार हेरेर तर यथार्थ के हो कुन चाहिँ दुखी गरिब छ कुनले चाहिँ खाना लाउन पाएको छैन कसको समस्या कति छ भन्ने कुरो चाहिँ यथार्थ रिपोर्ट नलिकिन आफ्नो झन्डाको आधारमा आफ्नो पार्टीको आधारमा नाम हेरेर टिपाएर नि गए दिए रात पनि बाँडे। अब त्यही रातमा एउटै प्याकेजमा आएको रातमा कसैलाई चाहिँ तपाईँको सुन जस्तो कसैलाई चाहिँ ढुङ्गा जस्तो पनि बाँडे। अब त्यही अनुसारले चल्दैछ। यस्तो लाग्छ मलाई त आफूले
चुनाव दिएर जिताएको मान्छेलाई कुट्नुभन्दा आफ्नै हात किचाउन चाहिँ त्यस्तो अवस्था आएको छ हाम्रो गाउँमा। केही पनि विकासका बजेटहरुमा त्यही कुरो छ, पार्टीकै आउँछ कुरो। कुनै केही रात बान्न इत्यादि जुनै पनि कार्यक्रमको लागि सरकारी तौरबाट आग्रह गर्न सबभन्दा पहिला पार्टी हेर्छ। हामी त अब पार्टी भन्दा पनि हामीले त सबभन्दा पहिला मानवता हेर्नु पर्यो। मानवता चाहिँ हाम्रो वडामा सम्पूर्ण यो हामीले जिताएर पठाएका सदस्यहरू, वडा अध्यक्ष लगायत गाउँपालिका टोटल्लै सबै आफ्नो पकेटको लागि मात्रै काम गरेछन्। व्यक्तिको लागि मैले पाए जनता हुन्, मलाई नै यिनीहरूको सहाराले म यहाँसम्म पुगेको भन्ने उनीहरूलाई अनुभूति छैन। भोटसँग तपाईँहरूले यस्तै मान्छे जिताइदिनु भनेपछि हामीले बोल्ने बाटो केही रहेन। एउटा चाहिँ बाँदरलाई भोट लाग्यो भने कमसेकम त्यसले त अर्काको पनि चोरेर पनि खान त सिकाउँथ्यो। उहाँले त हामीले परिश्रम गरेर कसरी गर्ने भन्दा एउटा केही लक्ष्य लिएर जाँदा पनि उहाँहरूले त्यो चाहिँ स्याट्टै अगाडि अड्कल गर्ने, कुन पार्टीको परो कि केही करो कि आफ्नै झोले पऱ्यो भने त्यसलाई त्यही तरिकाले काम गराउने, एउटा सामाजिक रूपमा गएको मान्छेले त्यही तरिकाले हेर्ने, यस्तो प्रविधिले एकदम पछाडि पारेको छ। अब यो तपाईँले रात बाँड्ने कार्यक्रम होस्, कुनै पनि विकासका कार्यक्रम योजनाहरू होस्, वडा अध्यक्षले मलाई थाहा छैन, मेरो पावर यति पुग्दैन। अस्ति त्यहीँ हाम्रो क्वारेन्टाइनमा राख्दाखेरि त 9 नम्बरको वडा अध्यक्षलाई सोद्धा मलाई यसको बारेमा थाहा छैन, चाहिँ 7 नम्बरको 6 नम्बरको वडा अध्यक्ष वृद्धिलाल अरे त्यहाँको। यस्ता घर जिम्मेवारी अभिव्यक्ति दिइसकेपछि त हामीले त्यहाँ केही गर्न सकिँदैन। उहाँहरूसँग सरकार छ, पावर छ, हामीले अब उहाँहरूसँग केही गर्न सकेन। जे छ हामी आफ्नो क्षमता र आफ्नो बलले चाहेर मात्रै गर्दैछौँ। त्यतिको लागि पनि अब कहिले के हुँदैन, कहिले के हुँदैन, तल्लो घर माथिल्लो घर। हामीसँग चाहिँ भावना जे भए पनि रगत एउटै हो, हामी दाजु बहिनी हो, जहाँको भए पनि अहिले माया लाग्छ। मलाई दुःख पर्दा हामी वरिपरिको हामी सबै मिलेरै गरेका छौँ अहिलेसम्म। कसलाई दुःख पर्दा हामी सबैले सपोर्ट गरेछौँ। तर सरकारले चाहिँ तिमीहरूलाई के भयो, तिमीहरूको अवस्था कस्तो छ, खानपान कस्तो हुँदैछ, के गर्दैछौ, मैले जितेर गएको चुनावमा के कस्तो दुःख सुख भनेर 10 केजी चामलले 3 महिना थाम्छ भन्ने यस्तो सोचले रात दिएकै हो। अनि लिन आउँदा पनि रातबाट पनि हातमा ग्यालेक्सी हुनेलाई अनि सुनको सिक्री लाउनेलाई के रात दिनु भन्ने यस्ता यस्ता व्यक्तिहरूले नि भनेका छन्। तपाईँहरूले सुन्नुभएको होला। ती यथार्थ यस्ता गरेर हामीले कुनै पनि त्यसको लागि अगाडि सर उहाँ कोठामा बस्ने दिदीको लागि र यस्ता दिदीहरू हुनु चाहिँ धेरैजना हुनुहुन्छ। तपाईँले अहिले सबै चारेर नै आउनु होला। यहाँदेखि उँधो समथिङ 10-15 घर त यस्ता नाजुक अवस्थाकाहरू छन्। उहाँहरूलाई त गाउँपालिकाले हेर्नुपर्ने विशेष हो नि। हामीलाई त केही फरक पर्दैन। हामीले त कमसेकम बिहान बेलुका खाना त पुगेकै छ नि अहिलेसम्म चाहिँ। पछिसम्म त अब कतिसम्म लङ टाइम जाने त्यतिले त अब हेर्नुपर्छ सरकारले। र उहाँहरू जस्तालाई चाहिँ एकदम क्लियर तरिकाले गर्नुपर्ने हो। अब त्यति उहाँहरूले पहल गर्नुभयो, हामीले नि पहल गऱ्यौँ। गर्दाखेरि कहिले के बाहना, कहिले चाहिँ अब यो एकललाई पनि तपाईँको 60 वर्ष क्रस गएकोलाई भत्ता दिएकोलाई नदिने, यस्ता यस्ता चाहिँ अब ती के हो होइन, यस्ता यस्ता चाहिँ न्युजहरू आइरहेको छन् यताउता। अनि रै पनि अस्ति गएर नाम टिपाउनु भयो, त्यो टिपाउँदैन खोइ के भनेर पठाइदिएर पनि। सबभन्दा ठुलो कुरो के भने तपाईँले रात बाँड्दै हुनुहुन्छ, विभिन्न दुखी गरिबको लागि आँसु पुस्दै गर्नुहुन्छ, त्यो एकदम राम्रो कुरा हो। त सरकारले नगरेको काम तपाईँले गर्नुहुँदैछ। त्यसको लागि हामी जस्तै दुखी जनताले तपाईँलाई जहिले सल्युट गर्छन्। किनभने सुख पर्दा त दुनियाँ शत्रु पनि आएर नाच्छ नि। दुःखको आँसु पुस्ने बेला त्यति बेला को आफन्त र को आफ्नो मनको मान्छे को दुःखमा साथ दिने मान्छे हो, त्यति दुःख परेर थाहा हुन्छ। त्यसो गरेर तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। मैले तपाईँको यता कसिनीतिरको भयो, यता पर यो गरिब त्यो बान्डाको लाइनको देखेको छु मैले। अनि यता सबैतिर मैले सबै तपाईँको इन्टरभ्यू हेरिरहेको छु। त्यसमा तपाईँले आफ्नो व्यक्तिगत रूपले पहल गर्नुभयो। विभिन्न सङ्घ संस्थाले तपाईँलाई साथमा साथ दिए। तपाईँ अहिले दुखी जनताको लागि एकदम भगवान भराउनु भएको छ। त्यसको लागि चाहिँ हामी पनि हेर्दैखेरि सल्ट गर्छौँ, देखिरहेको छु। अनि अर्को कुरो अब यो गाउँपालिकाको कुरोमा चाहिँ तपाईँको यो विभिन्न यो जस्तो ट्रक व्यवसायीहरूले विभिन्नहरूले यति लाख रुपियाँ दिएको, यति बोरा चामल दिएको, यस्तो यस्तो प्रत्येकमा न्युज आइरहेको छ। त्यो न्युज कमसेकम सरकारले आफ्नो व्यक्तिगत पैसाले दिएको त होइन, जस्तो अरूले दान दिएको पैसाले सामान पनि थुपाएर राखेका छन्, त्यो कुवाएर राखेका छन्। कमसेकम त्यो चाहिँ दुखी गरिबको सबै दुखी गरिब छैनन् नि, सबै दुखी गरिब छन्। 10 जनामा 3 जना दुखी गरिब होलान्। अरूको त कमसेकम बिहान बेलुका खाने चामल त हुन्छ नि। अब लङ टाइमै भयो भने त अब सबैले हेर्नै पर्छ। छिडिकमा चाहिँ अब तपाईँको उहाँहरू जस्तो कहिले अब बिहान के खाउँ बेलुका के खाउँ नभएर उहाँ माइतीको शरणमा हुनुहुन्छ। अरूले त कमसेकम त्यो गाउँपालिकाकोबाट आएको हामीले चुनाव जिताएको साथीहरूले नाम टिपा जहाँ त अनुहार हेरेर नटिपुन्। जो दुखी गरिब छ, यथार्थ गरिब, उहाँलाई चाहिँ
रातहरू दिनु भन्ने मेरो यही आग्रह छ तपाईँ मार्फत। हुन्छ, हस्, थ्याङ्क यू सो मच। हामीले त्यसैको लागि नै हामी यसरी खटेर अघि तातो घाममा वहाँ तलसम्म गएर हामी घर घरै गएर अझ घरको पनि भाडा हेरेर होइन ड्रमै चेक गरेको छौँ हामीले, गोरै चेक गरेर जसकोमा छैन उसलाई चाहिँ हामीले नाम नोट गरेर दिएको छौँ। अब हामीले सकेसम्म धेरैभन्दा धेरैलाई हामीले राहत वितरण गर्ने कोसिस गरिरहेका छौँ। 24 घरको लागि आएको राहत हामीले 40 घरसम्मलाई पनि वितरण गरेको छौँ। सकेसम्म कोही भोकै बस्नु नपरोस् भन्ने हाम्रो उद्देश्य रहनेछ। सो अब दिदीको लागि पनि हामी राहत वितरण गर्नेछौँ होइन दिदी? हजुरको नाम के भन्नुभयो? मेरो जमुना। जमुना के? ए हुन्छ, भोलि तपाईँ राहत लिनको लागि आउनुहोस् है त। गाविसमै आउनु, गाविसमा होइन, त्यहाँ हाम्रो टोली हुनुहुन्छ, उहाँहरूसँग कोर्डिनेट गर्नुहोस् कहाँनिर भनेर। गाविसले बाँडेको होइन, पत्रकार हुन्छ उहाँले त कति छचोटि बोलाउनु भयो होला, झगडा उनीहरू बिच जनप्रतिनिधि बिच झगडा गरेर अनि खाली पठाएको। दिदीहरू जस्ता हामी जस्तो सबै नेपालीको यथार्थ दुःख बुझेर चाहिँ तपाईँहरूले सही काम गरेर दुखीलाई चाहिँ आँसु पुछ्ने काम गरिदिनु भयो, त्यसको एकदम धन्यवाद, एकदम खुसी पनि छौँ। विशेष धन्यवाद हजुरलाई र हजुरको टिमलाई होइन। अब एक्लै प्रयास भन्दा नि हजुरको सम्पूर्ण टिम उहाँहरू सदैव यस्तै खुसी र राम्रो कामहरूमा सदैव हजुरहरूको हात रहोस् भन्ने कामना गर्छु। हस् हस्, थ्याङ्क यू सो मच। हस्, पुगिराखेकै छैन, पुगेन भने चाहिँ सम्पर्क गर्नु होला है। अहिलेसम्म त अब बिहान बेलुका कसो कोही गरेर हुन्छ, गर्नै परेको छ। हामी बाँच्ने बचाउने कोसिस गर्नु त्यही हो। किन यो काठमा भएर यस्तो गर्नु यो त अलिकति आगोले भेटा भने त सर्लक्कै जान्छ नि त फेरि होइन। अनि यो चाहिँ के हो? त्यो चाहिँ माथि परपट्टि ऱ्याक बेच्नुहुन्छ? ए लकडाउनले गर्दा कतिजना बस्नुहुन्छ यो घरमा? यही बेचेर तपाईँहरूको गुजारा चलाउनुहुन्थ्यो? अहिले बेच्न लकडाउनले गर्दा बेच्न पाउनु भएको छैन है? कति 2-3 साल तपाईँलाई पुग्छ होला होइन? 2-3 साल तपाईँलाई पुग्ने रहेछ। तिलक के? तिलक दर्जी। कति भयो यहाँ यसरी बस्न थाल्नुभएको? थुप्रै वर्ष भइसकिसक्यो। अहिले लकडाउनले गर्दाखेरि चाहिँ तपाईँलाई एकदम चल्नै गाह्रो भएको अवस्था हो? बेच्न पनि नपाएर नि? जग्गा जमिनहरू केही छैन? आय स्रोत अरू केही पनि छैन? तपाईँको एकजनाको कमाइले अरू 4-5 जना बाँच्नु पर्ने यहाँ? राहत पाउनुभयो कि नै? लकडाउन हुने बित्तिकै दिएको त्योभन्दा पाउनु भएको छैन? यत्रो 2 महिनासम्म तपाईँले 10 केजी भन्दा पाउनु भएको छैन? जानु भएन गाउँपालिकामा? दर्शक पनि हामीले यसरी घर घरै गएर निरीक्षण गरेर उहाँहरूको भान्सामै पसेर अथवा उहाँहरूको चामलको बोरा नै हेरेर छानबिन गर्दाखेरि हामीले 12 जनाको होइन दादा 12 जनाको नाम लिस्टहरू रेडी गरेको छौँ। स्पेसल्ली थ्याङ्क यू सो मच जतिजना यहाँ अहिले कोर्डिनेट गरिदिनु भयो। यहाँसम्म आउने मेरो दाई हुनुहुन्छ हरिचन्द्र तामाङ, त्यस्तै गरेर दिदीहरू हुनुहुन्छ, साथै लगायत अरू दिदी साथै क्यामेराम्यानहरू हुनुहुन्छ होइन। 20 जना हो जम्मा, यहाँ 12 जना अरू 8 जना 20 जना टोटल हामीले यताबाट 12 जना निकालेको छौँ र उता माथिबाट 8 जना गरेर 20 जनाको हामीले नाम लिस्टहरू रेडी गरेको छौँ। यसको बारेमा अलिकति दादा के भनिदिनु न? यताबाट भनेको नन्दकुमार दर्जी, इन्द्रबहादुर विक्क, चेली शङ्कर, दीपक दर्जी, डम्बर दर्जी, रुबिना शङ्कर, दीपक विश्वकर्मा, मानबहादुर नेपाली, हर्कमाया नेपाली, जमुना विक्क, पलमाया नेपाली अनि कालु नेपाली र 8 जना अरूको नाम चाहिँ अब गएर यहाँ एड गर्नुपर्नेछ। हुन्छ हस्, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। स्पेसल्ली हामी आज यसरी खटेको कारण चाहिँ वास्तविक पीडित नछुटोस् र फेरि त्यो बनावटी पीडितले चाहिँ लिन नपाओस् भनेर पनि आज हामी यसरी सबै टिमै लागेर घर घरै गएर चाहिँ उहाँहरूको निरीक्षण गरेर नाम लिस्टहरू रेडी गरेको छौँ। कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर नेम लिस्ट गर्ने विषयमा पनि यहीँको समुदायलाई सोधेर कसलाई चाहिँ आवश्यक छ, को चाहिँ पीडित स्थानीयहरूलाई पनि इन्भल्भ गरेर उहाँहरूकै सहमतिमा चाहिँ यसलाई चाहिँ अहिले तत्कालै दिनुपर्छ भन्ने हिसाबले हामीले 12 जना चाहिँ यो टोलबाट हामीले तयारी गरेर भोलि वितरण गर्दैछौँ। हस्, थ्याङ्क यू सो मच।